रेणुदालाई नेता मान्न सक्नुभयो पार्टीलाई पारेको नोक्सानको भरपाई उहाँहरूले गर्नुहुन्न नि त्यसो भएको उनीहरूले उहाँसँग मेरो विमति छ निरन्तर निरन्तर होइन उहाँहरूलाई डडेलधुरा सम्हालिए भयो राष्ट्रिय स्वतन्त्र पार्टी अब आउँदो पाँच वर्षमा एकदम उम्लेरै आउनु छैन सुन्नुहोस् न तर दुई करोड मागिदिनु भयो नि त भर्खरै मात्रै करोड माग्ने पनि छन् नि जो पनि गएर दुर्गा प्रसादसँग नै पैसा माग्दा रहेछन् यो के रहेछ दुर्गा प्रसाईले कसरी हेर्नु भएको छ दुर्गा प्रसाईजी चाहिँ नि अब एक प्रकारले अब उहाँ यो सधैँ चर्चामा आउने सधैँ विवादमा आउने विवादमा आउन रुचाउने जस्तो म मान्छु उहाँसँग अडियोहरू अझै सातजना आठजना गर्छन् म एकपछि अर्को मसँग घुस माग्ने पैसा माग्नेको म कसरी सार्वजनिक गर्छ सार्व। माग्नेकोमा हेर्नु त्यो सार्वजनिक गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नेपाल सरकारलाई दिने मान्छेलाई चाहिँ हुन्छ कि हुँदैन होइन दिनेलाई पनि कारवाही हुन्छ लिनेलाई पनि कारवाही हुन्छ यो त दिएको लिएको कुरा होइन दिन खोजेको दुर्गा प्रसाद पनि पूजाको स्टनसक्छ त्यो पनि अब के जान्ने होइन हजुरवाला दिनुभयो यसमा कहीँ न कहीँ तपाईँको षड्यन्त्रको गन्ध पनि हो भन्ने पनि लाग्छ दुई करोडको अडियो काण्ड आयो नि प्रकरण घुस काण्ड यसले राष्ट्रिय स्वतन्त्र पार्टीका तिनवटै उपनिर्वाचनका निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएका उम्मेदवारलाई कतिको प्रभाव पार्छ होइन यो केस वास्तवमा के हो रणनीति पनि हुन्छन् होइन कहीँ चुनावकै बेलामा चाहिँ नै यो कुरा राखौँला भनेर अगाडिदेखि रेडी बनाएर राखे पनि हुनसक्छ नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ यति बेला हामी स्टुडियोमा बाहिर छौँ र यहाँलाई जानकारी नै छ न्यु अनलाइन मिडिया टिभी न्यु अनलाइन टिभी र त्यस्तै ताजा खबर टिभी पनि हाम्रो हामी सबै साथै छौँ हामी बाह्र जिल्लाको निर्वाचन क्षेत्र नम्बर दुईमा पनि गएका थियौँ र त्यहाँका कुराहरू पनि त्यहाँका अन्तर्वार्ता त्यहाँका स्थानीयका कुराहरू पनि यहाँ समक्ष भिडियोमा प्रस्तुत गरिसकेका छौँ र जति बेला डक्टर ढाका कुमार श्रेष्ठको दुई करोडको अडियो प्रकरण आइरहेको थियो त्यो बेलामा अन द स्पट रवि लामी छानाले भन्नुभयो बहत्तर घन्टा र अब तपाईँको समय सुरु भयो अब करोडपति जस्तो उहाँले काउन्ट डाउन दिइसक्नु भएको छ र त्यसै बिचमा हामीले जुन अनुशासन समिति छ अथवा अनुगमन गर्ने जुन समितिहरू छ त्यो समितिका सदस्य अधिवक्ता यज्ञमा न्यौपानेका भिडियो पनि तपाईँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ त प्रश्न आउँछ अहिलेको यो जुन किसिमको पोलिटिकल सिनारियो जसरी डेभलप भइरहेको छ यसले अहिले समग्र मतदातामा तिनवटा निर्वाचन क्षेत्रमा जुन उपनिर्वाचन हुँदैछ वैशाख दस गते आउँदो कस्तो खालको प्रभाव पर्छ यसले के खालको मनोविज्ञान तयार पार्छ सा। यो साँच्चै एउटा ग्रान्ड डिजाइन अन्तर्गत आएको हो कि वा यो घटनापछि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन रवि लामिसनले जुन खालको एक्सन लिनुभएको छ यसले अन्य दललाई पनि एउटा पाठ सिकायो कि किनभने सत्तरी करोडको अडियोदेखि लिएर अनेकन अरबौँ करोडौँका आरोप मुद्दा फाइल दर्ता अख्तियारमा धेरै मुद्दाहरू अहिले धुलो लागेर बसेका छन् कि यसै गरी चाहिँ एक्सनमा जानुपर्छ भनेर एउटा संस्कार पनि सिकाइरहेको छ कि यो यावत कुराहरू छ र जसले यो अडियो लिक गरे जो व्यवसायी हुन् दुर्गा प्रसाई उनी पनि पटक पटक उनको हामीले विगत हेर्ने हो भने उनी सधैँ विवादित छन् केही न केही कुरामा फन्डा कहिले अभि अभियान भन्छन् त्यो अभियान फेरि कहाँको थाहा छैन नेपाल बन्द गर्छौँ चौबिस गतेदेखि चक्का जाम देशभर अब अनिश्चितकालीन ठप्प हुन्छ भन्दै अहिले त गाडी कुदिरहेको छ चौबिस गतेभन्दा हामी अगाडि गइरहेका छौँ कहिले उनले भन्छन् चिकित्सा शिक्षा आयोगका उपाध्यक्षले लौ मसँग त यति करोड मागे फेरि पत्रकार सम्मेलन गर्छन् बडा गजबका मान्छे छन् कहिले मार्सी चामल कहिले के चामल फेरि त्यसमै बियर खोल्छन् के खोल्छन् त्यही नाममा उनको पनि हेर्दाखेरि बडा एकदमै फ्लक्चुएट देखिन्छ हाम्रो देशमा यो खालको फ्लक्चुएसन नेपालको जियो पोलिटिक्समा देखिँदै दे गर्दा आजको हाम्रा एकजना यस्ता अतिथि जसले आफ्नो जीवनभर नेपाली काङ्ग्रेसभन्दा अर्थको जान्नु भएन जीवनभर तर पछिल्लो केही वर्ष हामीले स्मरण गर्ने हो भने उहाँले गठबन्धन गलत हो म बिपीको सिद्धान्त मान्छु काङ्ग्रेसको सिद्धान्त मान्छु तर एउटा व्यक्तिको पछि लाग्दिनँ अर्थात् कसैले भन्दैमा सिद्धान्त नमिल्ने नीति नमिल्ने सिद्धान्त नमिल्ने व्यवहार न के पनि नमिले न राजनीतिक इतिहास मिल्छ जसलाई भन त्यसलाई चाहिँ म मत चिन्हाल्न सक्दिनँ जसलाई भन त्यसलाई म उम्मेदवार मान्न सक्दिनँ मेरो आफ्नो आइडियोलोजी छ मेरो आफ्नो डिग्निटी छ भनेर उहाँले त्यो खालको आवाज बोल्दै आउँदै गर्दा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने घन्टी निर्वाचन चिन्हमा उपनिर्वाचनमा अहिले चितवनको क्षेत्र नम्बर दुईबाट उम्मेदवारी दिँदै गर्दा उहाँले खुलेआम खुल्ला रूपमा मेरो समर्थन रवि लामी छाँगलाई कारवाही फुकुवा जुन कारवाही गरिएको थियो त्यो पनि फुकुवा भयो के के भयो त्यो मतलब छैन तर यहीँका जसले कङ्ग्रेसभन्दा बाहिर थिए कारवाही गरेमा परेको थिएँ उनी पनि यही चितवन जिल्लाका पूर्व जिल्ला सभापति हुन् दिनेश कोइराला तर दिनेश कोइरालाले भने त्यो कुरालाई लगभग स्वीकार्दाखेरि उहाँले अस्वीकार गर्नु त पछिल्लो समग्र यो खालको पोलिटिकल डेभलपमेन्ट र यो खालको उहाँको आगामी यात्रा यो विषय प्रसङ्गलाई हामी विशेष जोड्नेछौँ तपाईँहरूले अनुमान गरिसक्नुभयो होला उहाँ हुनुहुन्छ जगन्नाथ पौडेल उहाँकै निवासमा हामी आएका छौँ म उहाँलाई स्वागत गर्न चाहन्छु पौडेलजी उहाँलाई कार्यक्रममा स्वागत छ धेरै धेरै धन्यवाद नमस्कार ध्यान आराम हुनुहुन्छ ठिकै छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने चितवनको निर्वाचन क्षेत्र क्षेत्रमा दुईबाट उम्मेदवारी नेपाली कङ्ग्रेसले के गर्यो भने नेपाली कङ्ग्रेसले यो उपनिर्वाचनलाई लक्षित गरेर ती क्षेत्रमा विगतमा कारवाही गरिएका धेरैको चाहिँ कारबाही फुकुवा गर त्यो फुकुवाको प्रभाव जगन्नाथ पौडेललाई चिताउन परेन त्यही काङ्ग्रेसको फुकुवाको प्रभाव दिनेश कोइरावाला परेको लगभग देखिन्छ तपाईँलाई चाहिँ त्यसको प्रभाव किन परेन यस्तो छ पहिलो कुरा तपाईँलाई म के करेक्सन गरौँ भने तपाईँले सभापति दिनेश भन्नुभयो दिनेशजी सभापति के होइन केन्द्रीय सदस्य हुनुहुन्थ्यो केन्द्रीय सदस्य हुनुहुन्थ्यो अर्को कुरा चाहिँ नि के छ भने फुकुवा भएको छैन फुकुवा चाहिँ तनाउ र यो चितौनको उनानासी सालभन्दा अगाडिको घटनामा संलग्न भएका उम्मेदवार भएका या समर्थकहरू जो जो छन् उनीहरूलाई चाहिँ फुकुवा गर्ने भन्या हो उना अस्सी सालको गएको स्थानीय तहको निर्वाचनमा भाग लिएकाको उम्मेदवार भएको वा प्रस्तावक समर्थक भएकालाई फुकुवा गरेको भने होइन यो एउटा भ्रम पहिला हामीले चिर्नु पऱ्यो फुकुवा भएको छैन ए काङ्ग्रेसले फुकुवा गरेको छैन चितवनमा चितवनमा फुकुवा छ अगाडि कैलाश कोइरा विकास कोइराला माथि भएको कारवाही दस वर्ष अगाडि माथि कारवाही भनेपछि दिनेश कोइरालाको पनि फुकुवा भएको छैन जगन्नाथ पौडेलको छैन फुकुवा भएको छैन फुकुवा भएको भए त्यसमा तपाईँले रवि लामिसानले सहयोग गर्नु होइन फुकुवा भएको भए के हुन्थ्यो फुकुवा कहिले हुनुपर्थ्यो पहिला त प्रतिबन्धै किन लाउने मेरो तपाईँलाई प्रति प्रश्न छ मैले नेपाली काङ्ग्रेसको विधानको उल्लङ्घन गरेँ म नेपाली काङ्ग्रेसको मान्यताको खिलाफमा गएँ मैले नेपाली काङ्ग्रेस आफ्नो खुट्टामा उभिनुपर्छ भनेर चाहिँ मैले गल्ती गरेँ पहिला कुरा त मैले गरेको काम कारवाही दण्डनीय हुनु पऱ्यो मैले यस्तो कुनै काम गरेको थिइनँ जसले मलाई चाहिँ दण्ड दियोस् त्यस मैले दण्ड पाउनै नपर्ने विषयमा मलाई दण्डित गरेको छ त्यसो भएको हुनाले मलाई उहाँहरूले दण्डित गर्ने फुकुवा गर्ने उयो उहाँहरूको तजबिजको कुरा हो उहाँलाई सजिलो भयो उहाँलाई आनन्द लाग्ने भयो दण्डित गर्नुभयो अब उहाँहरूलाई अप्ठ्यारो पऱ्यो उहाँले चाहिँ फुकुवा गर्ने भनेर चाहिँ भानाबाजी गर्नुहुन्छ फुकुवा गरे पनि छैन अहिले फुकुवा गरे पनि फुकुवा गरे पनि फुकुवा हामीले कुन शर्तमा हामीले चाहिँ फुकुवालाई स्वीकार गर्ने हामीले हिजो गल्ती नै गरेका थिएन आज फुकुवा गरेको भनेर चाहिँ खुसी मान्नुपर्ने कुरा के छ त्यो त्यो गलत हो तर कतिपय काङ्ग्रेसीले यस्तो भन्दैछ नि जगन्नाथ पौडेलले कङ्ग्रेसमै बसिरहनु भएको बार भए धेरै राम्रो फ्युचर थियो राजनीतिक भविष्य थियो उहाँले चाहिँ अहिले जुन खालको गतिविधि गर्नुभयो त्यसले त अब राजनीतिक भविष्य नै अन्यलमा गयो पनि राजनीतिक भविष्यलाई कसरी व्याख्या गर्ने राजनीतिक भविष्य भनेको बाटो छोडेर बिपी कोइरालालाई दुई हजार सत्र सालमा राजा महेन्द्रले प्रतिबन्धित गर्नुभन्दा अगाडि बिपी तपाईँले मैले भने मान्नुहोस् तपाईँ आजीवन चाहिँ चाहिने प्रधानमन्त्री हुनुहुन्छ भनेर बिपी गोरालालाई भनेको थियो महेन्द्रले महेन्द्रलाई घोषणा गर्दै थियो कमिटमेन्ट महेन्द्रले राजालाई राजाले भनेको राजा शर्त मानेको भए बिपी कोइराला आजीवन प्रधानमन्त्री हुनुहुन्थ्यो बिपीले मान्नुभयो होइन बिपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीतिका खिलाफमा हामी उभिनुपर्छ राष्ट्रिय मेलमिलापको नीति हाम्रो हितअनुकूल छैन राजाले हामीलाई दुःख दिएका छन् जेल हालेका छन् होइन हाम्रो कति मान्छेलाई चाहिँ मारेका छन् यो राजासँग मिल्नु हुँदैन भनेर भनेको बेलामा भने बिबी भने कोइरालाले राजा यो देशको लागि रा, यो राष्ट्रको लागि राजा जति आवश्यक छ राष्ट्रवादी भएको नाताले काङ्ग्रेसको लागि पनि आवश्यक छ र हामी स्वार्थ मिलेको यो मुद्दामा चाहिँ राजासँग नजिक छौँ बाँकी मुद्दामा राजाको विरोधमा छौँ हामी हामीहरू भनेर बिबी कोइरालाले भनेको कुरा मलाई स्मरण हुन्छ अब तपाईँले भनेको म मलाई सुविधा हुने मेरो भविष्य के भविष्य के कारणले अन्धकार छ ठिक छ मैले पद पाइनँ होइन मैले पैसा कमाउन सकिनँ म कहाँ पद दिनका निमित्त पैसा दिनका निमित्त फगाइ गर्नका निमित्त त स्थानीय तहको चुनावमा साथीहरू आउनुभएको हो नेताहरू आउनुभएको हो मैले उहाँहरूलाई हात जोडेर मैले भने काङ्ग्रेस पार्टीले बाटो बिराइराखेको छ काङ्ग्रेस पार्टीले आफ्नो विधानको पालना गरिरहेको छैन मैले कहीँ कानुनको विधानको अनुशासनको उल्लङ्घन गराएको छैन तपाईँहरूले मलाई कारवाही गर्ने ठाउँ पनि छैन नम्बर एक नम्बर दुई यो गठबन्धनको आधारभूत रूपमा म गठबन्धनको पक्षपाती म रहन सकिनँ किनभिन गठबन्धन सम एक्ज्याक्टली किनभने गठबन्धनका कारणले यो पहिला त दलीय व्यवस्थालाई असर गर्छ तपाईँ गठबन्धन गर्नु सिन्डिकेट खडा गर्नु दसजना मान्छे पहलमान एउटा होइन राजनीतिक परिस्थितिको आवश्यकता आवश्यकता होइन गलत आवश्यकता किन ऊ आज आज भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी एउटा छ सात महिना आठ महिना नौ महिनाको एउटा पार्टीले सिङ्गल ह्यान्डेडली चुनावमा घोषणा तय गरेर चुनावमा भाग्न सक्छ चुनावमा दौड्न सक्छ चुनावमा प्रचार गर्न सक्छ आफ्नो सन्देश दिनसक्छ जनताको घर दैलोमा पुग्न सक्छ र चुनाव जितेर आउन सक्छ भने काङ्ग्रेसले त इतिहासमा ठुला ठुला कामहरू गरेको छ हरेक आन्दोलनको अगुवाई गरेको छ हरेक सङ्घर्षको अग्रपङ्क्तिमा काङ्ग्रेस बसिराखेको छ काङ्ग्रेसका हजारौँ मान्छेहरू चाहिँ विस्थापित छन् हजारौँ मान्छेहरू मारिएका छन् माओवादीको पनि चाहिँ नि सबभन्दा बढी निशानामा चाहिँ काङ्ग्रेस छ चा। पञ्चायतको पनि निशानामा काङ्ग्रेस थियो तर भार काङ्ग्रेस आफ्नो आदर्शको बाटोबाट हिँड्या हुनाले काङ्ग्रेस चाहिँ नि एउटा भरभराएर एउटा चाहिँ नि बौराइरहेको दुबो जस्तो काङ्ग्रेस चाहिँ नि हलहल भएर हुर्किराखेको थियो जब काङ्ग्रेसले बाटो बिराउँछ काङ्ग्रेस कमजोर हुन्छ अहिले काङ्ग्रेसले बाटो बिरायो काङ्ग्रेसले बाटो बिरायो हुनाले सयौँ हजारौँ मान्छेहरू काङ्ग्रेस छोडेर हिँडिसकेँ मैले छोडेँ भन्नुहोस् न जब म जस्तो मान्छे मैले बिताउनु होइन जीवनभर मैले काङ्ग्रेसमा बिताएँ तर काङ्ग्रेस मैले बुझेर बिताएको काङ्ग्रेसलाई मैले बुझेको छु काङ्ग्रेस एउटा राष्ट्रवादी पार्टी हो हुनुपर्छ काङ्ग्रेसले चाहिँ नि सुशासन दिनुपर्छ काङ्ग्रेसले भ्रष्टाचारका विरुद्धमा चाहिँ उभिनुपर्छ अहिले पछिल्ला कैयौँ घटनाहरूमा चाहिँ काङ्ग्रेसलाई संलग्न गराइएको छ वाइट बडीदेखि लिएर तपाईँको लाउडाकाण्डदेखि लिएर अनेक किसिमका कुराहरूमा काङ्ग्रेस इन्भल्भ भएको छ काङ्ग्रेसले त भ्रष्टाचारका विरुद्धमा चाहिँ दरोसँग आवाज उठाउनुपर्छ नि काङ्ग्रेसको सङ्गठनको जग भनेको चाहिँ उसको राष्ट्रियताप्रतिको चाहिँ नि चिन्तन हो होइन बिपी कोइरालाले नै एउटा मार्गदर्शन गर्नुभएको छ कि चाहिँ नै भारत र चिनसँग हाम्रो समधुरी राख्नुपर्दछ सगरमाथा हाम्रो सिमाना हो दक्षिणमा हाम्रो यो हो भारतमा पण्डित जवाहरलाल नेहरूले इन्डियन पार्लियामेन्टमा जवाहरलाल नेहरूले नेपाललाई चाहिँ नेपाललाई भारतले आफ्नो भाइ सरह ठान्छ या हिमालयसम्म ने भारतको प्रभाव छ भनेर भन्दा बिपी गोराले तत्काल नेहरूलाई यो त पण्डितजी यो राम्रो कुरा भएन तपाईँले हो तपाईँको पार्लियामेन्टमा बोल्नुभयो तर नेपालको बारेमा तपाईँले जे बोल्नुभयो त्यो हस्तक्षेपकारी कुरा भयो त्यो राम्रो छैन त्यो हामी मान्दैनौँ भनेर भन्दाखेरि पण्डित नेहरूले माफी माग्नु भयो यो गलत भएछ भनेर भने हामी राष्ट्रियताको बारेमा हाम्रो एउटा रोडम्याप छ बिपी कोरालाले गरिदिएको विकासको बारेमा बिपी कोरालाले पन्ध्र महिनामा कति निर्णय गर्नुभयो वृत्ता उन्मुन सम्बन्धी भूमि सम्बन्धी तपाईँको कारखानामा मजदुर मजदुर सम्बन्धी ऐन अनि त्यसपछि चाहिँ नै तपाईँको भूमि सम्बन्धी ऐन युगान्तकारी निर्णयहरू बिपी कोरालाले गर्नुभयो उहाँ अजर हुनुहुन्छ अमर हुनुहुन्छ अहिले हाम्रा नेताहरू पा मन्त्री भएको भएछ मन्त्री भएको छ उप प्रधानमन्त्री भएको छ प्रधानमन्त्री भएको छ बाजी मारिसक्यो छ राष्ट्रपति काङ्ग्रेस होइन प्रश्न उठाइहाल्नु उठाइहाल्नुभयो त के हामी यो गोलचक्करमा फँसिरहने हो केही मान्छेलाई चाहिँ सत्तामा मन्त्रीमा प्रधानमन्त्रीमा फेरि उनलाई फेरि उनैलाई गर्ने हो कि देशको हित गर्ने हो यो राष्ट्रको समृद्धिका निमित्त हामीले कदम चाल्ने हो भन्दा काङ्ग्रेस पछिल्लो समयमा गएर काङ्ग्रेसले चाहिँ नि एक प्रकारले काङ्ग्रेस विचलित भएको छ काङ्ग्रेसले आफ्नो रोड म्याप छोडेर चाहिँ नि अरूको प्रभावमा आउन थाल्यो काङ्ग्रेसले चाहिँ अर्काको खुट्टामा टेकेर आफू बच्छु भन्न थाल्यो र त्यो बच्ने भने काङ्ग्रेसको लागि होइन बच्ने भने केही मान्छेको लागि सुरक्षित हुने भनेको केही मान्छेको लागि केही मान्छेको लागि केही कन्स्टिट्युएन्सी सुरक्षित राख्नका निमित्त गठबन्धन ठिक छ संविधानमा जटिलता छ समानुपातिक प्रणालीका कारणले गर्दा बहुमत आउँदैन चुनावपछि गर्नुहोस् पोस्ट इलेक्सन एलायन्स गर्नुहोस् त्यो दुनियाँमा चलेको छ त्यो पनि पाँच वर्ष चलेको छ दस वर्ष चलेको छ कन्टिन्युसली गरेका छन् त्यसमा पनि क्षमता कार्यकुशल त चाहिन्छ तर बिफोर इलेक्सन चाहिँ नै दलीय व्यवस्थामा आफ्नो दलको आदर्श सिद्धान्त निष्ठालाई तिलाञ्जली दिएर अरू कसैसँग मिलेर म चुनाव जित्न सक्छु भनेर केही सीमित व्यक्तिको के स्वार्थका निमित्त चाहिँ गठबन्धन गरेर जाने हो यसको विरोध मैले गरे हो यो किन मैले विरोध गरेँ तपाईँ रेणुदालाई नेता मान्न सक्नु भएन ने, नेता कसैलाई मानौँला व्यक्तिगत रूपमा नमानुलाई तर नीतिगत रूपमा जब त्रुटि हुन्छ आफ्नै नेता पनि हुने मैले म मान्छु उहाँहरूलाई ठुलो मान्छे हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ मन्त्री हुनुहुन्छ केन्द्रीय सदस्य हुनुहुन्छ तर उहाँहरूले गरेको विचलन उहाँहरूले चाहिँ पार्टीलाई पारेको नोक्सानको भरपाई उहाँहरूले गर्नुहुन्न नि त्यसो भएको हुनाले उहाँसँग मेरो विमति छ त्यो विमति भएको हुनाले मैले गठबन्धनको विरोध गरे हो अब तपाईँले भन्नुभयो यहाँ फुकुवाको कुरा गठबन्धनको हिजो विरोध गरियो आज पनि गठबन्धन त छ हिजोको गठबन्धन माओवादीसँग थियो माओवादीको उम्मेदवार थियो आजको गठबन्धन के छ काङ्ग्रेसको उम्मेदवार छ गठबन्धन त गठबन्धन छ त गठबन्धनको विरोध गर्ने साथीहरूले आज कायलनामा गरेर हामी त गठबन्धनको पक्षमा उभिन्छौँ भनेर भन्नुभयो नि त अहिले तपाईँले दिनेशजीको दिनेश कुरा उठाउनुभयो दिनेश कृष्णलालजीहरूले हिजो जुन कारणले उहाँहरूले चाहिँ विरोध गर्नुभयो र नगरपालिकाको चुनावमा मेरो साथमा उभिनु भएको थियो आज त्यही कुरालाई चाहिँ नि उहाँहरूले बिर्सेर उहाँ फेरि गठबन्धनमा जोडिनु जानुभयो यो मैले जुन राजनीति मैले देखेको छु यो गम्भीर विचलनको स्थिति छ अब यस्तो स्थितिमा मलाई फुकुवा नै गरायो भए पनि म यो प्रश्न गर्थेँ के गठबन्धन के का निमित्त गठबन्धनले के दियो देशका लागि गठबन्धनले पार्टीलाई कति उपलब्धि गरायो यो कुरा म सोध्थेँ अब यसमा चित्तबुद्ध जवाफ भएको भए त्यसमा चाहिँ नै मैले सम्झौता गर्न सक्ने कुरा हुन्थ्यो म कुनै पदमा रहौँ नरहौँ त्यसमा मतलब भएन अर्को कुरा सुशासनको कुरा छ अर्को कुरा भ्रष्टाचारको कुरा छ अहिले देशमा भ्रष्टाचार यति धेरै छ तपाईँलाई थाहा छ यो मुलुक चाहिँ नै भ्रष्टाचारमा एक सय सत्रौँ तहमा चाहिँ नेपाल छ ट्रान्सपरेन्सी इन्टरनेसनलको त्यसको रिपोर्ट रिपोर्टै छ भनेपछि चाहिँ नि भ्रष्टाचारको बारेमा कुनै कुरा बोल्नै नपर्ने अहिले निकालेको चाहिँ यो पछिल्लो जुन संयुक्त तपाईँको चाहिँ नि ऊ छ यो घोषणा भनौँ यो सरकारको होइन त्यो डकुमेन्ट जुन छ त्यहाँ पनि भ्रष्टाचारको कुरा केही पनि छैन होइन राष्ट्रिय स्वतन्त्र पार्टीले त एजेन्डा भ्रष्टाचार राखेको थियो अरे राष्ट्रिय स्वतन्त्र पार्टी रविजीले उहाँले आफ्नो कुरा भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हिसाबले उहाँले भन्नुभयो म पनि भनिरहेको छु यत्रो ठुलो भ्रष्टाचारकै कारणले देश चाहिँ तहस नस भएको छ होइन अरबौँका चाहिँ त्यो सिक्टा सिँचाइ आयोजनामा तेह्र तेह्र अरब रुपियाँ तलमाथि भयो भनेर भनिएको छ यो चाहिँ नि तपाईँको मेलन्चीमा चौतिस अरब रुपियाँको यो एक सय अरब रुपियाँ ए, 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 ए एक खरब रुपियाँ चाहिँ नि त्यहाँ खर्च भयो अहिले यो फास्ट ट्र्याकमा चाहिँ नि तपाईँको चाहिँ नि फास्ट ट्र्याकमा ए एक सय दस अरब रुपियाँमा हुने भनेको अहिले दस खरबमा पुग्यो हजार खरबमा पुग्यो यो देशलाई टाट टाटपल्टाउने अनि यस्तो कुरा देखेको छ मान्छेले बोलेको छ त्यसको सुनवाई नहुने सुनवाई नहुने हो भनेदेखि ल भाइ राम राम तपाईँहरू डुब्ने डुब्नुहोस् म त पद र प्रतिष्ठाको विषयमा पनि अल्झिन्न म चाहिँ नै पैसाको विषयमा पनि म अल्झिन्न म मलाई जे ठिक लागेको छ मैले जे देखेको छु त्यसको हिसाबले चाहिँ बरु योभन्दा योभन्दा यो, यो, यो नयाँ पार्टी हो युवकहरूको पार्टी हो यसले देशभरि एउटा हलचल ल्याएको छ होइन हाम्रो पनि दस पन्ध्र वर्ष काम गर्ने उमेर छ दस पन्ध्र वर्ष हामीले काम गर्दाखेरि यो देशलाई कायापलट गर्न सकिन्छ संसारमा त्यस्ता कहीँ उदाहरण छन् त्यस कारणले गर्दाखेरि चाहिँ मैले काङ्ग्रेससँग नीतिगत विभेद मेरो छ काङ्ग्रेसका नेताहरूसँग मैले अनेकन पटक यो प्रश्न राखेको छु उहाँहरूले यो कुरा सुन्नु भएको छैन यो नसुनेको हुनाले मैले भने ठिक छ तपाईँहरू चाहिँ नि अब सत्तामा हुने सत्तामा हुनुहोस् जति दिन चल्छ चलाउनुहोस् अब तर यो देशलाई चाहिँ नि डुब्नबाट बचाउनका निम्ति केही प्रयत्न सकिन्छ भने हामीले चाहिँ नि एउटा एउटा एलायन्स रविजीले पनि भन्नुभयो भा। मिलेर जाउँ सहकार्य गरौँ होइन देशलाई रूपान्तरण गर्नका निमित्त सहकार्य गरौँ भनेर उहाँले पनि भन्नुभयो अरू साथीहरूको पनि सुझाव हो र मलाई फन्डामेन्टल्ली चाहिँ नै अहिले भइरहेको संस्थापन अहिले भइरहेको सरकार अहिले भइरहेको गठबन्धनले निकास दिन सक्ने यस देखिएन यसमा धेरै चुनौतीहरू छन् अहिले आर्थिक सङ्कट छ तपाईँलाई थाहा छ धेरै समस्या अब मैले अरू पनि यही प्रसङ्ग जोड्न चाहेँ अब अहिलेको कन्डिसनमा तपाईँले जसरी व्याख्या गर्नु नि अहिलेको परिदृश्य अलिकति हामीले स्मरण गर्दाखेरि म स्मरण गर्न चाहन्छु यति बेला सुशील कोइराला सुशील <coughs> कोइराला जुन बेला चितवनमा उहाँले बेस बनाएर निर्वाचनमा प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो उहाँले विजय पनि प्राप्त गर्नुभयो र जुन किसिमको अवस्था थियो नि सुशील कोइरालाको बेलामा अहिले हेर्दाखेरि त्यस्तो पनि थियो र भन्दै जस्तो खालको महस चाहिँ महसुस चाहिँ अहिले हुने खालको अवस्था आयो काङ्ग्रेसलाई चितवनमा ध्वस्त बनाउने त्यो जिम्मेवारी चाहिँ कसको त हेर्नुहोस् म तपाईँलाई बताउँछु काङ्ग्रेस अब मैले यो तपाईँको यो पपुलर मिडिया मार्फत म मा तमाम चितवनका दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन का चाहन चाहन्छु काङ्ग्रेसका मान्छेहरूलाई म भन्न चाहन्छु काङ्ग्रेसले मूल बाटो छोडिसक्यो अब तपाईँहरूले मसँग आउनुपर्छ म साथीहरूलाई भन्न चाहन्छु नम्बर एक नम्बर दुई यो कुरा हामीले गत निर्वाचन ताका चितवनका तमाम साथीहरूलाई पश्चिम चितवनको खास गरेर यो क्षेत्रका साथीहरूलाई हामीले विश्वास दिलाएर विश्वास दिलाएर यो क्षेत्रमा काङ्ग्रेस सुरक्षित हुनुपर्दछ भन्ने मान्यताको जगमा हामीहरू छलफल गर्न काठमाडौँ गएको थियौँ हाम्रो एकता थियो यहाँ आएपछि साथीहरूले चाहिँ आफ्नो स्वार्थका कारण आफ्नो एउटा निहित उद्देश्य प्राप्तिका निमित्त आफ्नो पद बचाउनका निमित्त उहाँहरूले चाहिँ नै जोखिम बोल्नु भएन काङ्ग्रेस काङ्ग्रेसका बिचमा चाहिँ विभाजन भयो हामीहरूको बिचमा चाहिँ दुईवटा भयो म हामी विरोध गर्ने विद्रोह गर्ने म मेयरमा उम्मेदवार हुने भए अर्को थरी साथीहरू चाहिँ नि हामी सँगसँगै गएका एउटै उद्देश्य प्राप्तिको निमित्त लडाइँ गरेका हामीहरूको मध्येका केही के साथीहरूले जगन्नाथलाई हर हालतमा हराउनुपर्छ त्यो मान्छेले चुनाव जित्यो भनेदेखि काङ्ग्रेसको साख बच्च्छ काङ्ग्रेस अगाडि बढ्छ काङ्ग्रेसले चाहिँ एउटा ऐतिहासिक उपलब्धि हासिल गर्छ भन्ने मूल मुद्दालाई छोडेर काङ्ग्रेसलाई हराऊ जगन्नाथलाई हराऊ जगन्नाथलाई हराएपछि हाम्रो उद्देश्य पुरा हुन्छ भन्ने भयो त्यो उद्देश्य पुरा हुने भनेको मैले बुझेसम्म उहाँहरूको लेनदेनको उद्देश्य हो वैचारिक होइन सैद्धान्तिक होइन त्यस कारणले काङ्ग्रेस आज कहाँ छ भन्ने स्थिति किन भयो भनेदेखि का निरन्तर काङ्ग्रेस सत्तामा हुँदा पनि काङ्ग्रेसले चितवनलाई निरन्तर प्रताडित गरिरहेको त्यो को यसको काङ्ग्रेसलाई चिताउन सका कसले सकायो एउटा त एउटा काङ्ग्रेस पार्टीभित्र पनि तपाईँको असहिष्णुता छ परस्पर असहयोग छ अन्तर्घात छ एकले अर्कालाई सिद्ध्याउने खेल चितवनमा जति कहीँ पनि हुँदैन होला एउटा त्यो अर्को केन्द्र पनि लागेको छ चितवनमा सिद्ध्याउनलाई पार्टीले त निरन्तर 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 होइन उहाँहरूलाई डडेलधुरा सम्हालिए भयो रूपन्देही सम्हालिए भयो त्यो त हामीले उम्मेदवारी दियौँ हाम्रो पक्षमा चाहिँ भएको छ बिस हजार मत भयो त्यसमा चाहिँ अब यो उपनिभा आयो राष्ट्रिय स्वतन्त्र पार्टी आयो घन्टी पनि आयो अब त्यसको पनि प्रभाव भयो होला त्यो चाहिँ त्यो चाहिँ त के छ भने तपाईँको एउटा आँधी बेरी आउनुपर्छ त्यसले चाहिँ पार्ने नोक्सान त्यसले पार्ने प्रभाव हर कसैलाई पार्छ त्यो ते चाहिँ नि त्यसबाट त उहाँहरू पनि बच्नुहुन्न र अब यस्तो नहोस् कि अर्को तिन चार वर्ष पाँच वर्षमा अहिले भइरहेका पार्टीहरू अहिलेको गठबन्धनहरू सबै चाहिँ तपाईँ बढ्यारिएर जाने समाप्त जाने र नयाँ शक्ति उदाउने त्यस्तो स्थिति नआओस् किनभने त्यो लक्षण तपाईँले देखिरहनु भएको छ होइन म त मैले त के देखिरहेको छु भने नयाँ पिँढीका साथीहरू नयाँ सङ्कल्पका साथ, नया साथ डेडिकेटेड भएर राष्ट्रिय स्वतन्त्र पार्टी अब आउँदो पाँच वर्षमा एकदम उम्लेरै आउँछ होइन उम्लेर आउनु सुन्नुहोस् न आउँछ आउँदैन कर्ममा भर भरपर्छ तपाईँले के देखिरहनु भएको छ भन्नु यसको कर्ममा भर पर्छ यसले मेची महाकालीसम्म यसले आफ्नो सङ्गठन विस्तार गर्ने यसले राम्रो मान्छेको छनौट गर्ने यसले सुशासनको निमित्त काम गर्ने अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ नै यो यो <laughs> <laughs> दुई करोडको कुरा आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ आयो जस्तो <laughs> अहिले तपाईँले भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डक्टर ढाका कुमार श्रेष्ठले दुई करोड रुपियाँ चाहिँ माग्नुभयो कोसँग भन्दा व्यवसायिक दुर्गा प्रसाईसँग माग्नुभयो भने अहिले आयो इस्यु र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँले निलम्बन गरेको छ यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ होइन यस्तो छ व्यक्ति हर कुनैसँग संस्थामा सङ्गठनमा सबै व्यक्ति एउटा एउटा व्यक्ति सब दुधले नुहाएको हुन्छ भन्ने हुँदैन मान्छे खराब हुन हुनसक्छन् अब यो त अनुसन्धानको क्रममा छ दुई करोड माग्दिनु भयो नि त करोडको कुरा मागि यहाँ पचास करोड माग्ने पनि छन् नि पचास करोड मागेर कारबाही केही नभएका पनि छन् होइन सत्तरी करोडको मामलामा पार्लियामेन्ट्री बोर्डबाट निर्णय भएर थन्किएर बसेका पनि छन् त्यसमा उनीहरूले कम्पेयर टु पचास करोड सत्तरी करोड दुई करोड केही पनि होइन तर राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ यो केस वास्तवमा चाहिँ नै यो म्यानुपुलेसन भएको छैन यसमा चाहिँ नै तपाईँको चलखेल गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसको नेतालाई यसको सभापतिलाई अप्ठ्यारो पारौँ भन्ने निहित उद्देश्यबाट यो यदि अभिप्रेरित छैन भने यसमा जो संलग्न छ दोषी जो छ त्यसलाई यो पार्टीले काम गर्ने कुरा कारवाही गर्ने कुरा सजाय गर्ने कुरामा बिना विलम्ब सर्वाइ कारवाही गर्नुपर्छ कारवाही गरेपछि जुन औँलोमा बिखा आएको त्यही औँलो झर्ने हो जसले बदमासी गऱ्यो ऊ कारवाहीमा पर्ने पौडेलजी यो जस्तो दुर्गा प्रसाई जो व्यवसाय हुनुहुन्छ उहाँसँगै यो प्रसङ्ग जोडियो उहाँले नै यो अडियो सार्वजनिक गर्नुभयो अब यो जो पनि गर दुर्गा प्रसाईसँग नै पैसा माग्दा रहेछन् हौ यो के रहेछ दुर्गा प्रसाईलाई कसरी हेर्नु भएको छ <laughs> दुर्गा प्रसाईजी चाहिँ नि अब ए, ए, एक प्रकारले अब उहाँ यो सधैँ चर्चामा आउने सधैँ विवादमा आउने विवादमा आउन रुचाउने जस्तो म मान्छु मलाई त पर्सनल्ली उनको चाहिँ जस्तो डाक्टर गोविन्दको केसमा उहाँ धेरै उल्झनुभयो डाक्टर गोविन्द केसीलाई चाहिँ बौलाएको भन्नेदेखि लिएर डाक्टर श्रीकृष्ण गिरीलाई बिस करोड रुपियाँ लेनदेन गरेको उपाध्यक्षले उपाध्यक्षले पनि करोड मागेको भनेर चाहिँ उनलाई भनेको कुरादेखि लिएर अब अहिले आएर ढाका कुमारसँग जोडिन गएको छ उनी कहिले चाहिँ एमाले हुने कहिले माओवादी हुने कहिले राजावादी हुने मलाई मैले उनलाई चाहिँ नि कुनै प्रतिष्ठित साह्रै हामीले चाहिँ नि विचार गर्नुपर्ने विचारणीय मान्छे भन्ने मलाई लाग्दैन तर उनले बोलेको कुराको कहीँ कसैले त्यसले त्यसको प्रभाव परेको छ भने या त्यो उनले राखेको विषयले चाहिँ नै राजनीतिक पार्टीलाई संस्थालाई सङ्गठनलाई नेतालाई प्रभाव पारेको छ भने त्यसमा के कसो भएको छ दुधको दुध पानीको पानी गरेर चाहिँ नै खराब छ त्यसलाई कारवाही गरिदिने निकालिदिने खराब छैन भने सफाइदिने त्यो काम गर्नुपर्छ तर दुर्गा परसाई भने चाहिँ नि ऊ धेरै पोलिटिकल मान्छे जस्तो पनि लाग्दैन धेरै क्लिन मान्छे जस्तो पनि लाग्दैन कमिटमेन्ट धेरै सिरियस भएको जस्तो पनि लाग्दैन म एमआलएको सदस्य हुँ पनि भनेको छ म राजावादी हुँ भने पनि छ म जनताको पक्षमा पनि छु भनेको छ उसले चाहिँ नि घुस खायो भनेर भन्ने कुरा छ होइन डाक्टर श्री श्रीकृष्ण गिरीले घुसगायो भन्ने कुरा मलाई लाग्छ पोहोर साल परा साल यो कुरा एउटा एउटा सम्मेलनै गरेर भन्नुभएको थियो उहाँले एउटा हाइटमा पुगेको थियो अब अहिले आएर ढाका कुमारको कुरा आएको छ अझै अझैसँग उहाँसँग अडियोहरू अझै सातजना आठजना गर्छन् म एकपछि अर्को मसँग घुस माग्ने पैसा माग्नेको माग्नेकोमा हेर्नुहोस् कसरी सार्वजनिक गर्छु ठिक छ त्यो सार्वजनिक गरेर अख्तियार रूपमा अनुसन्धान आयोगलाई नेपाल सरकारलाई नेपाल सरकारको चाहिँ अनुसन्धान गर्ने निकायहरूलाई त्यसले बल पुर्याएर सहयोग गरेर देशको हित हुन्छ भने ठिकै छ नि त्यो पनि नराम्रो के भएर तर आजको कानुनमा नि हामीले स्मरण गर्दाखेरि घुस दिन पनि छुट छैन लिन पनि छुट छैन दण्डित गराउँछ नि त कानुनले पृथ्वीनारायण शाहलाई हामीले सम्झिने हो भने घुस लिनियाँ र दिनिया दुई दुइटा चाहिँ देशका शत्रु हुन् देश द्रोही हुन् अनि यो दिने मान्छेलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन होइन दिनेलाई पनि कारवाही हुन्छ लिनेलाई पनि कारवाही हुन्छ यो त दिएको लिएको कुरा होइन दिन खोजेको लिन खोजेको मात्रै विषय किन सबै ती त के रहेछ कुरो यो बडा उहाँसँग पैसा बढी होला वा उहाँ दानी हुनुहुन्छ हो भन्ने लाग्यो होला वा उहाँ चाहिँ नै उहाँको यो यो एउटा स्टन्ट गर्ने भनौँ हुन्छ नि दुर्गा दुर्गापूजा स्टन्ट पनि हुनसक्छ त्यो पनि अब के जान्ने अब होइन कुनै दुर्घटना घटेको छ भने त्यो दुर्घटना चाहिँ नि तपाईँको अवधि गनेर अब एक महिना तिस दिन अगाडि चाहिँ नि भएको घटना माघे एकते भएको छ भनेर होइन माघ एक गते भयो आज गएर चाहिँ माघ फागुन होइन सकिन थाल्यो यो तिन महिनासम्म होल्ड गरेर किन हजुर दिनु भयो त्यसो भए हुनाले यसमा कहीँ न कहीँ तपाईँको षड्यन्त्रको गन्ध पनि हो भन्ने पनि लाग्छ किनभने टाइमली यसको बारेमा चाहिँ नि अनुसन्धान हुन्थ्यो होला यो मुद्दा उठ्थ्यो होला यो समाधान हुन्थ्यो होला दोषी कोही भए कारवाही हुन्थ्यो होला त यो राखेँ किन र अहिले किन राखेँ अहिले किन सार्वजनिक गरेँ यसमा पनि प्रश्न छ र उनको अघि नै मैले भने धेरै मान्छेहरूसँग लेनदेनको उनको जुन शैली छ चित्त बुझेन भनेदेखि त्यसले घुसमा आयो भनिदिने मानिमिन्छ दुर्गाजीको होइन डाटा श्रीकृष्णलाई बिचरा ताउर र माहुल होइन उसलाई चाहिँ ज्यानको जोखिम भएर सेक्युरिटी दिनु पऱ्यो होइन डाक्टर गोविन्द केसीलाई त दुनियाँले देशले विदेशले सबैले दे� मान्छ नि डाक्टर गोविन्द केसीको बारेमा पनि उहाँको अत्यन्त अप्रिय टिप्पणी छ त्यो बहुला हो भनिदिया अब अहिले चाहिँ नि हजुरबालाई गाली गर्न उहाँले चाहिँ नि छोड्नु भएको छैन तर हजुरबालाई हजुरबालाई गाली गर्न पनि छोडिएको छैन हजुरबासँगको नाता कम्प्लिट तोट्न पनि तोड्न पनि उहाँले चाहे जस्तो बुझिँदैन अब माओवादीका खिलाफमा पनि उहाँ लागिराख्नु भएको छ त्यसमा उनीहरूले यसको बारेमा धेरै हामी मलाई टिका टिप्पणी गर्न मलाई यस कारणले म मनासिब उठान्दिनँ किनभने ती पात्र ती पात्र जहाँ प्रस्तुत हुन्छ त्यो सँगै विवाद आउँछ जहिले त्यो सँगसँगै विवाद आउँछ अनि त्यो विवादको गहिराई कति हो के हो जाँचपुछ गर्ने एजेन्सीले जाँचपुछ गर्ला छानबिन गर्ने छानबिन गर्ला जो दोस्रो हो त्यसलाई कारवाही गर्ला त्यसमा के गर्नु अफ अहिलेको यो जुन दुई करोडको अडियो काण्ड आयो नि प्रकरण काण्ड यसले राष्ट्रिय स्वतन्त्र पार्टीका तिनवटै उपनिर्वाचनका निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएका उम्मेदवारलाई कतिको प्रभाव पार्छ होइन यो केस वास्तवमा के हो कोही अपराधी हो कसैले राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक मान्छेले लिएको सभापतिले लिएको त्यो संस्थाले लिएको विषय हो भने त्यो संस्थालाई नोक्सान पर्छ पर्नु पनि पर्छ होइन कुनै व्यक्ति यसभित्र सम्बन्ध राख्ने कुनै खालको चाहिने पोजिसनलाई चाहिने क्यास गरेर त्यो पोजिसनलाई चाहिने तपाईँको दाउमा राखेर कसैले लेनदेन गरेको छ भने त्यो किन गरेको छ गरे त्यसको चाहिँ गहिराइमा जानु पऱ्यो त्यसलाई पत्ता लगाउनु पऱ्यो जो दोषी छ उसलाई कारवाही गर्नुपऱ्यो होइन त्यो दोषी व्यक्ति छ भने व्यक्तिलाई कारवाही गर्नु पऱ्यो संस्था छ भने संस्थालाई कारवाही गर्नुपऱ्यो अब व्यक्तिले गरेको कसुरका निमित्त संस्था जिम्मेवार हुने भन्ने कुरा त आउँदैन एउटा एक ठाउँमा एउटा व्यक्तिले चाहिँ नि तपाईँको गल्ती गर्यो भनेर चाहिँ त्यो अर्को ठाउँमा त्यसको सजाय हुनुपर्ने भन्ने त्यस्तो त मलाई लाग्दैन ला ला तर यसलाई चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई क्लियर गर्न सक्नुपर्छ पारदर्शी बनाउन सक्नुपर्छ जनताका बिचमा पस्किनुपर्छ कि भाइ हेर्नुहोस् हामीले कारवाही गऱ्यौँ बदमासी फलानाले गरेको फलानाले कारवाही भयो या यसको तथ्य यो हो सत्य यो हो भनेर उहाँले भन्न सक्नुपर्छ या उहाँलाई चाहिँ नै त्यसको बारेमा शङ्का अरू पब्लिकले कुनै प्रश्न आउँछ भने चा उहाँले चाहिँ नै जाँचबुझ गर्ने निकायलाई जिम्मा लगाइदिएँ मलाई चाहिँ त्यसको समाधान छैन भन्ने त होइन भ्रष्टाचार भएको त अनेक केसहरू हुन्छन् सबै केसमा संस्था इन्भल्भ हुँदैन भनेपछि चा। मत चाहिँ घट्दैन भोट घट मत अब मत चाहिँ नि के हुन्छ भने यस्ता किसिमका हो हल्लाले यसको प्रतिवाद गर्न सकिएन यसको खण्डन गर्न सकिएन यसको चाहिँ नै तपाईँको चिरफार गरेर सत्य यो हो यथार्थ यो होइन यो गलत हो भनेर भन्न सकिएन भने भ्रम पनि पर्छ चुनावमा त यस्तो खेलहरू हुन्छ नि चुनावका चाहिँ नै षड्यन्त्रका श्रृङ्खलाहरू के हुन्छन् भने कोही एक महिनाको लागि बनाएका हुन्छन् कोही तपाईँको एक हप्ताको लागि जस्ता किसिमका षड्यन्त्र पनि हुन्छन् होइन कहीँ चुनावकै बेलामा चाहिँ नि यो यो कुरा राखौँला भनेर अगाडिदेखि रेडी बनाएर राखेका पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ के हुन्छ भने चुनाव भोलि हुनु छ अघिल्लो रात चाहिँ षड्यन्त्र गरेर चाहिँ चुनावको परिणामलाई उलट पुलट पार्ने हुन्छ हङ्गामाचिन्छ अघिल्लो रात हामीले हामीले अनुभव गरेका छौँ नि होइन बेलुकासम्म सब ठिकठाक छ भोलिपल्ट बिहान उज्यालो हुँदाखेरि चाहिँ परिणाम अर्कै जित्ने अर्कै हार्ने अर्कै त्यसो भएको हुनाले यो चुनावका बेलामा हुने टन्ट पनि हुन् अहिले जुन अडियो आएको छ त्यो अडियोले चाहिँ नै मलाई लाग्छ जाँचबुझ गर्ने निकायलाई पनि मद्दत पुर्याउला र जाँचबुझ गरेर चाहिँ नि कारवाही गर्नलाई संस्थालाई पनि त्यसले मद्दत गर्ला त्यति भयो भनेदेखि मलाई चाहिँ यसले धेरै ठुलो ड्यामेज नगर्नुपर्ने हो अब पौडेलजी म अब अन्त्य अन्त्यतिर आएँ अब तपाईँले अहिले खुल्ला रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानालाई चितवनको निर्वाचन क्षेत्र नम्बर दुईमा सघाउने कुरा खुल्लै रूपमा गर्नुभएको छ अहिले पनि त्यही बोलिरहनु भएको छ तर रवि लामी छानालाई हराउन नेकपा एमालेका तर्फबाट गोकुल बासकोटा नेपाली कङ्ग्रेसका तर्फबाट महामन्त्री स्वयं युवा नेता विश्व शर्मा जस्ता व्यक्तिहरू आएका छन् विश्व प्रकाश शर्मा गोकुल बासकोटाहरूले हराउन सक्छन् कि सर होइन हराउने जिताउने उहाँहरूले हुँदै होइन हराउने जिताउने यहाँको जनताले हो होइन अब गोकुल बासकोटाजी पनि धेरै सफा इमेज भएको मान्छे होइन उहाँ सत्तरी करोडको काण्डमा त उहाँ चाहिँ नै मुछिनु भएकै हो त्यसको बारेमा पनि अडियो आएको हो सबै कुरा हो अब उहाँले गर्ने प्रयत्न आफ्नो उम्मेदवारको लागि उहाँले गर्नुहोला अब विश्वप्रकाशजीले पनि आफ्नो उम्मेदवारलाई गर्नुपर्ने प्रयत्न गर्नुहोला तर निर्णायक त यहाँको जनता हो नि तपाईँ जिताउनु सक्नुहुन्छ त रवि लामिसालाई मलाई लाग्छ जित्ने कुरामा त त्यस्तो दुविधा नहुनुपर्छ होइन नहुनुपर्छ मैले मैले पनि रिपोर्ट लिइराखेको छु मगा साथीहरू दिनुहुँ सयौँको सङ्ख्यामा साथीहरू आउनुहुन्छ सम्पर्कमा रहनुहुन्छ कति साथीहरूले मलाई यसरी जानुपर्छ भन्ने सल्लाह पनि छ कति साथीहरूको जिज्ञासा छ होइन त गइस हामीलाई किन छोडिस भन्ने पनि छ त यो सबै परिवेश हेर्दाखेरि मलाई के लाग्छ भने रविजीको आकर्षण घटेको छैन बढेकै छ रविजीको आकर्षण घटेको छैन रविजी भनेर भन्न भन्नका निमित्त मान्छेहरू लाल यति छन् हिँडेकै छन् यद्यपि म हरेक कार्यक्रममा हिँडेको छैन म म खास निश्चित कार्यक्रममा आमन्त्रण गरियो जाउँ भनेर भनियो सान्दर्भिक विषय उठ्यो भनेदेखि मैले त्यसमा आफूले गर्नुपर्ने कुरा मैले गरेको छु र मेरो मत के छ भने रवि लामी छाने एउटा यङ मान्छे उसको पार्टी यङ पार्टी तर त्यो डेमोक्रेटिक पार्टी डेमोक्रेटिक भ्यालुसलाई चाहिँ नि भ्यालुजलाई होइन प्रजातान्त्रिक मूल्य पद्धतिको जगमा हामी अगाडि बढ्छौँ भने पार्टीलाई हामीले सहयोग गर्नु बेस हुन्छ त्यो भोलि गएर चाहिँ नि अहिलेको राष्ट्रिय पार्टीको विकल्प हुनसक्छ भन्ने मेरो बुझाइ थियो छ रवि लामी सानेको क्रेज बढेको छ भन्नुभयो भनेपछि गएको मङ्सिर चार गतेको निर्वाचनको मतभन्दा रवि लामी सानाले आउँदो वैशाख दस गते बढी मत ल्याउँछन् भन्ने तपाईँको होइन बढी र घटीमा म त्यसरी क्रिटिकल्ली चाहिँ नै म तोकेर म भन्न सक्दिनँ तर मूल मुद्दा चाहिँ नै गोलपोस्टमा छिर्ने हो गोलपोस्ट छिर्छ गोलपोस्ट चाहिँ घुमेर छिरोस् या उडेर छिरोस् या गुडेर जहाँ चाहे त्यो चाहिँ नै तपाईँको पचास हजार लिएर आएर छिरोस् चाहे त्यो साठी हजार लिएर आएर छिरोस् चाहे त्यो चाहिँ नि कम भोट आएछ भने पनि गोलपोस्टमा छिर्ने मूल कुरा हो राम्रैसँग छिर्छ त्यस्तो लाग्छ मलाई हुन्छ पौडेलज्यू तपाईँको निवासमा आइपुग्यो एउटा अन्तरङ्गको कुराकानी पनि भयो होइन अहिलेको जल्दो बल्दो समसामयिक विषय प्रसङ्ग र अलिकति काङ्ग्रेसको प्रसङ्ग पनि जोडिदिनु भयो यहाँले यहाँले समय दिनुभयो हामीसँग कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद नमस्कार जयन्यवाद नमस्कार